आज शहीद दिवस अधिकारका लागि अब कसैले शहीद बन्न नपर्ने प्रधानमन्त्री ओलीको भनाई। स्थापनाको 1.5 वर्ष हुँदा समेत रूपन्देहीका अधिकांश स्थानीय तहमा संयुक्त वडा सञ्चालनमा 155 मध्ये 105 वटा वडाको आफ्नो भवन छैन। उत्तर कोरियाले आणविक हतियार पूर्ण रूपमा निशस्त्रीकरण नगर्ने अमेरिकी गुप्तचर निकायको निष्कर्ष। र इटहरी गोल्ड कप फुटबलको पहिलो सेमी फाइनलमा आज विभागीय त्रिभुवन आर्मी र मेची नेत्रालय बीच प्रतिस्पर्धा हुँदै एसियन कप फुटबलको उपाधिका लागि कतार र जापान भिड्ने। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी रमेश र म अनिल। सुरु गरौँ मुख्य प्रसङ्गबाट। मुलुकको हितका लागि जीवन बलिदान गर्नेहरूको सम्झनामा विभिन्न कार्यक्रम गरी आज शहीद दिवस मनाइँदैछ। देशभर निर्माण भएका शहीद स्मारक, उद्यान लगायत स्थलमा विभिन्न कार्यक्रमको आयोजना गरी तिनै तहका सरकारले विभिन्न कार्यक्रमको आयोजना गरेका छन्। माघ 10 देखि 16 गतेसम्म विभिन्न कार्यक्रमका साथ शहीद सप्ताह मनाउने घोषणा गरी विविध कार्यक्रम हुँदै आएको छ। विक्रमसम्म 2012 देखि नै काठमाडौँ महानगरपालिकाको संयोजकत्वमा प्रत्येक वर्ष माघ 16 गते शहीदको सम्झनामा दिवस मनाउन थालिएको हो। दिवसका अवसरमा आज शान्ति बाटिका रत्नपार्कबाट शहीद स्मारक लैनचौरसम्म प्रभात फेरी कार्यक्रम आयोजना गरिएको थियो। कार्यक्रममा प्रधानमन्त्री केपी शर्मा ओली, मन्त्रीगण, सरकारका उच्च पदस्थ अधिकारी, जनप्रतिनिधि, सुरक्षा निकायको ब्यान्ड टोली र मार्चपास्ट टोली सहितको प्रभात फेरी शहीद स्मारक लैनचौर पुगी ज्ञात अज्ञात शहीदप्रति श्रद्धाञ्जली अर्पण गर्नुभएको थियो। यस्तै दिउँसो लखन थापादेखि पछिल्ला स्वतन्त्रताका आन्दोलनमा शहादत प्राप्त गर्नुहुने शहीदको सम्झनामा गोकर्णेश्वरमा निर्माण भइरहेको राष्ट्रिय शहीद स्मारकमा शहरी विकास मन्त्री मोहम्मद इस्तियाक राईको प्रमुख आतिथ्यतामा विशेष कार्यक्रम गरिँदैछ। नेपालमा पहिलो शहीद लखन थापालाई मानिन्छ। एकतन्त्रीय जहानिया राणा शासन विरुद्ध सङ्घर्ष गर्ने क्रममा 1997 सालमा शहीद शुक्रराज शास्त्री, धनभक्तमाथिमा गङ्गालाल श्रेष्ठ एवं दशरथ चन्दले शहादत प्राप्त गरेको सम्झनामा शहीद सप्ताह मनाउने गरिन्छ। स्वतन्त्रताको माग गर्दा विक्रम सम्वत 1997 मा शहीद शुक्रराज शास्त्रीलाई माघ 10 गते काठमाडौँको टेकु स्थित पचलीमा, माघ 13 गते धनभक्त माथिमालाई सिफलमा र गङ्गालाल श्रेष्ठ एवं दशरथचन्दलाई माघ 15 गते शोभा भगवतीमा राणा शासकले मृत्युदण्ड दिएका थिए। यसैबीच मुलुक र जनताको हक अधिकारका लागि आफ्नो प्राण आहुति दिने शहीदको सम्झनामा विक्रमसम्म 2012 देखि नै शहीद दिवस मनाउन थालिए पनि हालसम्म कति शहीद घोषणा गरिए भन्ने एकिन तथ्याङ्क सरकारसँग छैन। मुलुकमा पछिल्लो पटक झैझगडा र दुर्घटनामा ज्यान गुमाएका व्यक्तिलाई समेत शहीद घोषणा गर्नुपर्ने लगायतका विकृतिले वास्तविक शहीदको मूल्याङ्कन हुन नसकेको शहीद परिवारको गुनासो छ। आवश्यक मापदण्ड बिना हसुवाको भरमा शहीद घोषणा गर्दा वास्तविक शहीदप्रति अपमान महसुस भएको उनीहरू बताउँछन्। प्रधानमन्त्री केपी शर्मा ओलीले अब कसैले पनि अधिकारका लागि शहीद हुनु नपर्ने बताउनु भएको छ। शहीद दिवसका अवसरमा काठमाडौँ महानगरपालिकाद्वारा आयोजित कार्यक्रममा प्रधानमन्त्री ओलीले सो कुरा बताउनु भएको हो। उहाँले भन्नुभयो, हिजो राज्यले जनता र सेना प्रहरीलाई आपसमा भिडाएर मारामारको स्थिति सिर्जना गर्थ्यो, अब त्यस्तो अवस्था छैन। हामीले अधिकारका लागि लडिने लडाईँ पुरा गरेका छौँ। अधिकारका लागि फेरि आन्दोलन गरेर कसैले अब शहीद हुनु पर्दैन। देशमा सङ्घीय लोकतन्त्रको स्थापना भएपछि अधिकारको समानता भएको उहाँको भनाइ थियो। अधिकारमा समानता हासिल गरिसकेको उल्लेख गर्दै उहाँले अब समानता स्थापित गर्ने चरणमा रहेको बताउनुभयो। सुशासन र आर्थिक विकास मार्फत देशमा समानता कायम गरिने ओलीको भनाइ छ। फरक प्रसङ्गमा प्रधानमन्त्री ओलीले प्रकृतिले धनी बनाएको देशलाई मानिसले गरिब बनाउन नसुहाउने बताउनुभयो। उहाँले भन्नुभयो, नेपाललाई प्रकृतिले सम्पन्न र धनी देश बनाएको छ, यसले हामीले यस देशलाई गरिब बनाउन हुँदैन। यी स्रोत र साधनको प्रयोग गरी थप समृद्ध बनाउनु पर्छ। स्थानीय तह स्थापनाको 1.5 वर्ष लामो समय भए पनि रूपन्देहीका स्थानीय तहले अझै पनि संयुक्त वडाबाट काम चलाइरहेका छन्। पाएकमा वडा कार्यालय नहुँदा नागरिकले शास्ति भोग्न बाध्य छन् भने संयुक्त वडा कार्यालय भएकाले काम छिटो हुन नसकेको गुनासो गरिरहेका छन्। रूपन्देहीमा रहेका 10 वटा गाउँपालिका सबैले संयुक्त वडा कार्यालय चलाएका छन्। देवदह र लुम्बिनी सांस्कृतिक नगरपालिकामा पनि संयुक्त वडा कार्यालय छन्। 16 वटा स्थानीय तहमा 155 वडा छन्। त्यसमध्ये 105 वटाका आफ्ना भवन छैनन्। यसले गर्दा नागरिकले नजिक र पाएकबाट छिटो सेवा लिन पाएका छैनन्। जिल्ला समन्वय समितिका प्रमुख एकराज विश्वकर्माले समयमा काम नथाल्दा रूपन्देहीका सबै स्थानीय तह पूर्वाधार अभावमा खुम्सिएको बताउनुभयो। प्रशस्त सार्वजनिक जग्गा र भवन बनाउन बजेट भए पनि आन्तरिक विवादले त्यही जग्गा उपयोग गरेर स्थानीय तहले नै आफ्नै लागि व्यवस्थित कार्यालय बनाउन नसकेका हुन्। भवन बनाउन रकम आएको 3 वर्ष पुग्दा समेत 16 स्थानीय तहमध्ये 2 वटाले मात्रै भवन बनाएका छन्। 6 वटा स्थानीय निकाय छदाका साँघुरा भवनमा छन् भने 8 वटाले साँघुरो भाडाको घरमा
काम चलाएका छन्। पूर्व प्रधानमन्त्री तथा नयाँ शक्ति पार्टीका संयोजक बाबुराम भट्टराईले चिकित्सा शिक्षा सुधारको माग राखेर 22 दिनदेखि अनसनरत डाक्टर गोविन्द केसीका मुद्दामा सरकार गम्भीर हुनुपर्ने बताउनु भएको छ। 5 थरको फिदीमा आज बिहान सञ्चारकर्मीसँग भट्टराईले डाक्टर केसीका माग सम्बोधन गर्न सरकारबाटै पहल आवश्यक रहेको उल्लेख गर्नुभयो। आफूले चिकित्सा शिक्षा विधेयक संसदमा पेश हुनु अगावै सभामुखलाई भेटी केसीसँग वार्ता गरेर विधेयक पेश गर्न भन्दै आँखा छलेर जबरजस्ती पेश गरिएको उहाँको दाबी थियो। शिक्षा र स्वास्थ्य सुधारका लागि केसीले गरेको आन्दोलनमा आफ्नो पूर्ण समर्थन रहेको भट्टराईले उल्लेख गर्नुभयो। केसीको आन्दोलन व्यक्तिगत स्वार्थ नभएर आम नागरिकको जीवनसँग जोडिएकाले संवादका लागि सरकार गम्भीर हुनुपर्ने नेता भट्टराईको भनाइ छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। सत्तारूढ र प्रमुख प्रतिपक्षी दलबीच तिक्तता अन्त्य गरी संसदलाई गति दिन प्रतिनिधि सभाको कार्यव्यवस्था परामर्श समितिको बैठक आज बस्दैछ। सिंहदरबारस्थित राज्य व्यवस्था समितिको हलमा दिउँसो 1 बजे बस्ने बैठकमा सदनका काम कारबाहीका साथै सत्तारूढ र प्रतिपक्षी दलले लिएको अडानका विषयमा छलफल हुने सङ्घीय संसद सचिवालयले जनाएको छ। प्रमुख प्रतिपक्षी नेपाली काङ्ग्रेसले आफ्ना पूर्व सभापतिद्वय गिरिजाप्रसाद कोइराला र सुशील कोइरालाको नाममा स्थापित अस्पताल केन्द्र सरकार मातहत राख्न लगायत माग राखी संसद बैठक अवरुद्ध गर्दै आएको छ। प्रतिपक्षी दलको अवरोधका बीच प्रतिनिधि सभाबाट राष्ट्रिय चिकित्सा शिक्षा विधेयक पारित भएर राष्ट्रिय सभामा पेश भइसकेको छ। सत्तापक्ष र प्रतिपक्ष दुवैतर्फका सांसदले अडान लिएको भए पनि सरकारले काङ्ग्रेसको माग अनुसार दुवै अस्पताल केन्द्र सरकार मार्फत राख्ने निर्णय गरेकाले अब प्रतिनिधि सभाको बैठकलाई व्यवस्थित गर्न कार्यव्यवस्था परामर्श समितिको बैठक बस्न लागेको सचिवालयका सहप्रवक्ता केशव अर्यालले जानकारी दिनुभयो। प्रतिनिधि सभाको बैठक भोलि बस्दैछ। गैरआवासीय नेपालीलाई नागरिकता दिने विषयमा प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिका सदस्य बीच मत बाजिएको छ। विदेशमा जन्मिएको भए पनि नेपाली भाषा वा नेपालभित्र बोलिने कुनै मातृभाषा जानेको हुनुपर्ने अधिकांश सांसदको धारणा छ। यद्यपि विदेशमा जन्मिएको बच्चाले त्यहीँको संस्कार सिक्ने भएकाले नेपाली भाषा नजान्दैमा नागरिकता दिन रोक्न नहुने आवाज समेत उठेको छ। नागरिकता विधेयकमाथिको छलफलमा भाषा र राजनीतिक अधिकारका विषयमा सहमति हुन नसकेको हो। यस्तै विदेशी महिलाले नेपाली पुरुष बिहे गरे त्यसअघि सम्बन्धित देशबाट नागरिकता लिए नलिएको प्रमाण पेश गर्नुपर्ने प्रावधान राखिएको छ। बाबुआमा थाहा नभए पनि नेपालभित्र समेटिएका बच्चाको सरजमिन वडा समितिलाई दिएको र पहिले सरजमिन गर्ने 3 जना हुनुपर्नेमा अब 2 जना मात्रै पुग्ने भएको छ। सो विधेयकमाथिको थप छलफल गर्न राज्य व्यवस्था समितिको बैठक आज पनि जारी छ। हुम्लाको सिमकोट विमानस्थल 1 सातापछि सञ्चालनमा आएको छ। 3 फिट बाक्लो हिउँ जमेपछि विमानस्थलमा 1 साता यता नियमित उडान तथा अवतरण अवरुद्ध थियो। सिमकोट विमानस्थलको पहलमा सिमकोट गाउँपालिका, नेपाली सेना, सशस्त्र प्रहरी बल, जनपथ प्रहरी, स्थानीय प्रशासनको पहलमा विमानस्थलको धावन मार्गबाट हिउँ हटाएपछि हिजो साँझ 5 बजे तारा एयरले 2वटा उडान भरेको विमानस्थल प्रबन्धक गौरीशङ्कर शाहले जानकारी दिनुभयो। यातायातको अर्को विकल्प नभएको हुम्लामा हवाई सेवा सञ्चालन नहुँदा अति आवश्यक कामकाज प्रभावित बनेको थियो। हुम्लामा माघ 8 गतेदेखि 1 सातासम्म निरन्तर हिमपात भएको थियो। यद्यपि अस्ति सोमबारबाट क्रमशः मौसममा सुधार भएको सहकर्मी जयबहादुर रोकायाले जनाएका छन्। दोलखाको कालिन्चोक गाउँपालिका 5 लापिलाङका 22 वर्षीय चाङ्गा शेर्पाले कारागारभित्रै आत्महत्या गरेका छन्। शेर्पालाई पत्नीको हत्या अभियोगमा पूर्वपक्षका लागि राखिएको थियो। गत पुस 20 गते 27 वर्षीय श्रीमती लक्की शेर्पाको हत्या अभियोगमा जिल्ला प्रहरी कार्यालय दोलखाले पक्राउ गरी अनुसन्धान थालेको हो। अनुसन्धान सकेर हत्या अभियोगमा अदालत पेश गरिएका शेर्पालाई हिजो थुनामा पठाएको प्रहरी नायब उपरीक्षक वासुदेव पाठकले जानकारी दिनुभयो। उनीहरूका 2 वर्ष र 6 महिनाकी छोरी छन्। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। उत्तर कोरियाले आणविक हतियार पूर्ण रूपमा निशस्त्र नगर्ने अमेरिकी गुप्तचर निकायले उल्लेख गरेको छ। राष्ट्रपति डोनाल्ड ट्रम्प प्रशासनले सोचेअनुसार उत्तरले निशस्त्रीकरण नगर्ने विश्वव्यापी खतरा निरीक्षण प्रतिवेदनमा उल्लेख छ। आगामी फेब्रुअरीमा राष्ट्रपति ट्रम्प र उत्तर कोरियाली नेता किम जोङ उङ बीचको भेट अघिको प्रतिवेदनले शिखर वार्ताका अमेरिकी दृष्टिकोण बल दिन सक्ने आशंका गरिएको छ। इरानले आणविक हतियार उत्पादन नगरेको समेत जनाएको छ। रुस र चीनबाट विश्वलाई साइबर खतरा भने रहेको अध्ययनको निष्कर्ष छ। सन् 2020 मा अमेरिकामा हुने राष्ट्रपति निर्वाचनमा चीन र रुसले प्रभाव पार्न सक्ने जारी प्रतिवेदनले सचेत गराएको छ। अमेरिकी सिनेटमा प्रस्तुत प्रतिवेदनमा उत्तर कोरिया वार्ता मार्फत आफ्नो आणविक उत्पादनलाई सीमित गरे पनि निशस्त्र हुने सम्भावना नरहेको अमेरिकी गुप्तचर विभागको सो प्रतिवेदनमा सार्वजनिक गरिएको छ।
भेनेजुएला सरकारले विपक्षी नेता जुआ गुआइडोलाई मुलुक छाड्न प्रतिबन्ध लगाएको छ। राजनीतिक सङ्कट चुलिँदा आफूलाई अन्तरिम राष्ट्रपति घोषणा गरेका गुआइडोको ब्याङ्क खाता समेत रोक्का गर्न भेनेजुएला सरकारले निर्देशन दिएको छ। राष्ट्रपति निकोलस मडुरोको सरकार अक्षम रहेको भन्दै आफैले अन्तिम राष्ट्रपति नियुक्त गरेका गुआइडोलाई अमेरिका सहितका पश्चिमा देशले समर्थन गरेका छन्। राष्ट्रपति मडुरोलाई रुसले समर्थन गरेको बीबीसीले उल्लेख गरेको छ। गम्भीर आर्थिक सङ्कट झेलिरहेको भेनेजुएलामा केही साता यता हिंसा भड्किएको छ। विपक्षीले बहिष्कार गरेको निर्वाचनबाट पुनः राष्ट्रपति चुनिएका मडुरोको दोस्रो कार्यकाल गत जनवरी 10बाट सुरु भएको हो। पछिल्लो साता मडुरोको विरुद्ध भड्किएको आन्दोलनका क्रममा भेनेजुएलामा 40 जना मारिएका छन्। अब खेल प्रसङ्ग। सुनसरीमा जारी दोस्रो संस्करणको मदन भण्डारी स्मृति अन्तर्राष्ट्रिय आमन्त्रण इटहरी गोल्ड कपमा आज सेमिफाइनल चरणका खेलहरू हुँदैछन्। पहिलो सेमिफाइनलमा आज मेची नेत्रलाई झापा र विभागीय त्रिभुवन आर्मी प्रतिस्पर्धा गर्दैछन्। दुई टोलीबीच प्रतिस्पर्धा इटहरी रङ्गशालामा दिउँसो 3 बजे सुरु हुनेछ। क्वार्टर फाइनलमा मेची नेत्रलाईले पाहुना टोली क्यामरुनको डाफिन्स फुटबल क्लबलाई तथा आर्मीले 3 स्टारलाई हराउँदै सेमिफाइनल यात्रा तय गरेका हुन्। आजको विजेताले उपाधिका लागि भोलि हुने दोस्रो सेमिफाइनलको विजेतासँग शनिबार प्रतिस्पर्धा गर्नेछ। दोस्रो सेमिफाइनलमा भोलि नेपाल पुलिस र मनाङ मोर्चादी क्लब बीच प्रतिस्पर्धा हुनेछ। 8 टोली सहभागी प्रतियोगिताको उपाधि विजेता टोलीले 16 र उपविजेताले 8 लाख रुपैयाँ हात पार्नेछन्। धुर्मुस सुन्तली फाउन्डेसनले चितवनको भरतपुरमा निर्माण गर्ने अन्तर्राष्ट्रिय रङ्गशाला निर्माणको घोषणा आज हुँदैछ। राजधानीको भेरकुटी मण्डपमा प्रधानमन्त्री केपी शर्मा ओलीले दिउँसो 1:30 बजे विशेष कार्यक्रमका बीच रङ्गशाला निर्माणको घोषणा गर्नुहुनेछ। समृद्धि सम्भव छ, हाम्रै पालामा बनाऊ मिली अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला नाराका साथ फाउन्डेसनले रङ्गशाला निर्माणको अभियान सुरु गर्न लागेको हो। नेपालले अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीबाट 4 वर्षका लागि वनडे अन्तर्राष्ट्रिय मान्यता पाए लगत्तै फाउन्डेसनले अन्तर्राष्ट्रिय स्तरको रङ्गशाला निर्माण गर्ने घोषणा गरेको थियो। 2 अर्ब रुपैयाँ लागत अनुमान गरिएको रङ्गशाला बहुउपयोगी रङ्गशाला निर्माण हुने फाउन्डेसनका अध्यक्ष कलाकार सीताराम कट्टेलले जानकारी दिए। रङ्गशालाका लागि भरतपुर महानगरपालिकाले 20 बिघा जग्गा फाउन्डेसनलाई उपलब्ध गराउने सहमति भएको छ। गौतम बुद्ध अन्तर्राष्ट्रिय रङ्गशाला नाम दिइएको प्रस्तावित रङ्गशाला निर्माण थालिएको 18 देखि 22 महिनामा सम्पन्न हुने फाउन्डेसनले दाबी गरेको छ। एसियन कप फुटबलको उपाधिका लागि कतार र जापान भिड्ने भएका छन्। गए राति भएको दोस्रो सेमिफाइनलमा आयोजक युएईलाई 4-0 गोल अन्तरले हराउँदै कतारले पहिलोपटक एसियन कप फुटबलको फाइनलमा स्थान बनाएको हो। कतार सन् 2022 को विश्वकप आयोजक राष्ट्र पनि हो। पहिलो हाफमा 2-0 को अग्रता बनाएको कतारले दोस्रो हाफमा 2 गोल थप्दै सहज जित हात पारेको हो। कतारका लागि बोबालेम खोखी, अल्मोजे अली, हसन अल हैदुस र हदिम इस्माइलले गोल गरे। खेलको अन्तिम केही मिनेट कतार 10 खेलाडीमा सीमित बनेको थियो। इस्माइल अहमदको रातो कार्ड खाँदै मैदानबाट बाहिरिएपछि इन्जुरीमा समयमा कतार 10 खेलाडीमा सीमित भएको थियो। जापान भने इरानलाई 3-0 ले पराजित गर्दै प्रतियोगिताको फाइनलमा पुगेको हो। उपाधि भिडन्त शुक्रबार हुनेछ। प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन दिउँसो 1 बजे डिस्ट्रिक्ट डायरी हुनेछ। तबसम्मका लागि कान्तिपुर डायरीबाट साथी रमेश र म अनिल बिदा माग्छौँ। नमस्कार।